यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगराज अधिकारी। उहाँ नेकपा एमाले संगठन विभाग प्रमुख हुनुहुन्छ, पार्टीको स्थायी समिति सदस्य, कास्की 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, अनुभवले खारिएको व्यक्ति हुनुहुन्छ। यसकारण विक्रम सम्मत 2029 सालदेखि पार्टी राजनीतिमा निरन्तर क्रियाशील पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यतिखेर के सोचिरहेको छ, समसामयिक राजनीतिक अवस्थालाई केन्द्रमा राखेर उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने सर हेर्दाखेरि अन्योलग्रस्त अवस्था नेपालको, सरकार अभिभावकीय भूमिका निर्वाह गर्न सकिरहेको छैन, परीक्षण भइसकेका मानिसहरू नै निरन्तर फेरि आउने जाने फेरि यस्तै चलिरहेको हुनाले धेरै आश नगरेको हुन सक्छ। तर जहाँ प्रजातन्त्र सफल हुनका लागि प्रमुख प्रतिपक्ष त्यसको सशक्त भूमिका, दबाव सर्जकको भूमिका, दबाव सिर्जना गर्ने ढङ्गको त्यो भूमिकाको मानिसले आश पनि गरेका छन्। नेकपा एमाले मानिसले के भन्छन् भने सदन चल्न सकिरहेको छैन, जनताको आवाज त्यहाँबाट मुखरित हुनुपर्ने, प्रमुख प्रतिपक्षले त्यहाँ भूमिका निभाउनु पर्ने, सदन नै बन्द भयो, सदन नै चल्न सकेन, सरकारलाई हाइसन्चो, प्रमुख प्रतिपक्ष दलले नै चल्न दिँदैन, मैले के गरौँ भन्छ र जे पाए त्यही ढङ्गले गरिरहेछ भन्छन्। मूलत समस्या कहाँनिर छ बताइदिनुहोस् त, म यहीँबाट सुरु गर्छु। वास्तवमा तपाईँले उठाएको कुरा सही हो। वास्तवमा लोकतन्त्रको सर्वोच्च जनप्रतिनिधि संस्था सङ्घीय संसद हो, प्रतिनिधि सभा हो, जहाँ सरकारको उत्पत्ति र सरकारको पतन हुने, सरकारको निर्गोल गर्ने उच्च संस्था भनेको प्रतिनिधि सभा हो। यो प्रतिनिधि सभाका सन्दर्भमा हाम्रो बहुत स्पष्ट मान्यता के हो रह्यो भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुईटा मिलेर संयुक्त घोषणापत्र जारी गर्यौँ र त्यसलाई जनताले अनुमोदन गरे। अब अदालतले हाम्रो पार्टीको नाम फेरेर आऊ भन्यो, मिलेन, अर्काको नाममा दर्ता गर्यो, बल्मी चाहिँ गर्यो भन्यो हैन। अनि निर्वाचन आयोगले 15 दिनको टाइम दियो। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने, मुलुकलाई समृद्धि र विकासको यात्रामा तेज गतिका साथ अगाडि बढाउने, जनताका गरिबी, पछौटेपन, अभावलाई समाप्त पार्ने जस्ता सोच र दृष्टिकोणका साथ कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने काम केपी ओलीले गर्नुभयो। अदालतले त्यसो गर्यो, हामी मिलौँ भन्ने उहाँले बारम्बार प्रयत्न गर्नुभयो प्रचण्डसँग। तर प्रचण्डले त्यसलाई असाध्यै धेरै व्यवस्था गर्नुभयो मात्रै होइन, खिल्ली उडाउने कोसिस गर्नुभयो। तपाईँलाई याद छ कि सुरुमै हामीले एउटै समान घोषणापत्रमा, एउटै घोषणापत्रमा हामीले चुनाव लड्यौँ, चुनावपछि हामी एक हुन्छौँ पनि भन्यौँ। तर चुनावको परिणामपछि 53 सिट ल्याएको माओवादीले, 63 सिट ल्याएको काङ्ग्रेस र मधेसका त्यतिखेर 6-7 दल थिए, ती सबसँग मिलेर सरकार बनाउन प्रयत्न गर्यो। 4 महिनासम्म सरकार बनेन। हामी मङ्सिरमा निर्वाचित भयौँ 21 गते, फागुनको 3 गतेसम्म सरकार बनेन। कतै हामी दुर्घटना परेर मृत्युवरण गऱ्यौँ भने नि पूर्व सांसदै नहुने अवस्था आयो होइन। त्यस्तो दाउपेच त प्रचण्डजीले गर्नुभयो। त हामीले बाघको घोडा चढेकै हो एकताको लागि, राष्ट्रिय स्वाधीनताको लागि, समृद्धिको लागि। त उहाँहरूले त्यो अब जुन जनआदेश हो त्यसलाई सुरुमै पनि त्यस्तो गर्नुभयो र 3 गते सरकार बन्दाखेरि उहाँहरूले मन्त्री दिनु भएन। एक्का छ तपाईँलाई के बार्गेनिङ चल्यो? बार्गेनिङ चल्यो अथवा अनेक थोक भयो र नयाँ सम्झौता बन्यो।
नयाँ सम्झौता जो गोप्य पछि उद्घाटित नै भयो र यो गलत रहेछ, अब चाहिँ नि लगातारै 5 वर्ष केपीलाई दिनुपर्छ भने पोखरामा गएर उहाँले भाषण गर्नुभयो होइन। अस्थिर उहाँको चरित्रको कारणले अब जनादेश त खण्डित भयो नि। जनादेश एकीकृत पार्टी बनाउँछु भनेकालाई दिएको जनादेश खण्डित भयो। माओवादी केन्द्रसँग त्यसै बेला एकता नगरेको भए हुन्थ्यो ओलीजीले या तपाईँहरूले माओवादी केन्द्रको नेतृत्वलाई चिन्न अलिक कठिन भएको नसकेको हो होइन। के त मैले अहिले एउटा शब्द प्रयोग गरेँ, बाघको घोडा चढेको भनेर। जान किन गरेको भने नि कम्युनिस्टहरू फुट्नु हुँदैन। जनताको पक्षधर यिनी हुन्, जनताको वकिल यिनी हुन्। गरिब किसान मजदुर मेहनतकश जनताको र विकास निर्माणको समृद्धिको यात्रा र राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षधर यिनीहरू नै हुन्। यिनीहरू नफुटुन्न भने आम भोटरहरूको मनसा आयो। फेरि पनि अहिले कम्युनिस्टहरू गएर रिसलले चाहिँ दलाल पुँजीपति वर्गलाई प्रधानमन्त्री बनाउन पुगे होइन। त्यो त जनताले होइन नि, आधारभूत कार्यकर्ताले होइन, मुठीभर केही नेताहरू स्वार्थको निम्ति कुण्ठा पोख्नलाई त्यो काम गरे। आखिर खण्डित भयो। यसले नोक्सान भएन त नेपालको लेफ्ट मुभमेन्टलाई? अब एकातर्फ शेरबहादुरजीको नेतृत्वमा तपाईँले हिजो मानेको झलनाथ खनालजी, माधव कुमार नेपालजीले नेतृत्व गरेको पार्टी नेकपा यस पनि छ। अर्कोतर्फ प्रचण्ड त्यत्रो परिवर्तनगामी आफूलाई ठान्ने उहाँ पनि शेरबहादुरजीको नेतृत्वमा हुनुहुन्छ। तपाईँहरू छिन्न भिन्न हुनुभयो, मात्रै माओवादी केन्द्र मात्रै अलग भएन, अनि माधव कुमार नेपालजी झलनाथजीहरू पनि तपाईँहरूबाट अलग हुनुभयो। भोलि त तपाईँहरूलाई यसको नोक्सान त ठुलो पर्ने भयो नि त। त्यो विषय हामीलाई पहिलाको विषय सकौँ है त। त्यसैले जनादेश खण्डित भएपछि निर्वाचन गर्नुपर्छ ताजा जनादेशमा भन्यो हामीले। अदालतले भन्यो, अब साबिती बयान दियो नि, अदालतकै भर्डिक्समा खण्डन भयो। जसले लेख्नुभएको श्रीमान ईश्वर खतिवडाले लेख्नुभयो त्यो परमादेश फैसला होइन। हामीले संविधानको आउट अफ ट्र्याक गएर यो केपीलाई हटाएका हौँ, चोलेन्द्रलाई नै हटाउनुपर्छ भनेर श्रीमान आनन्दमोहन भट्टराईलाई उहाँले मेल गर्नुभयो। अनि अदालत कुन ठाउँमा? अमेरिकाबाट अनि यो त दुनियाँलाई थाहा भयो। त्यसैले जनादेशमा जान पाउने अधिकार वञ्चित भयो। त्यसैले संसद चल्दैन। चलेर पनि यो चलाउनै ल्याएको पनि होइन, सरकारै अदालतबाट भयो। उत्पत्ति थलो अन्त छ, त्यो गलत तरिकाले बनेको हुनाले अब प्रतिनिधि सभाले सही काम गर्न सकेन, यो छँदैछ। तर अब अर्को प्रश्न तपाईँले जुन बिचमै ल्याउनु भयो त्यसका सन्दर्भमा तपाईँलाई के भन्छु भने, तपाईँलाई थाहा थियो नि म एकता अभियान सञ्चालन गर्न कसिया थिएँ, म राजेन्द्र पाण्डेहरू समेत बाहुदेवले पार्टी फुटाउँदा। पुतली बगैँचामा वाङसे शेर्पालाई दोलखाबाट रामचन्द्र पौडेल र खुमबहादुर खड्काले मिलीभगत गरिकन पुतली बगैँचामा चाहिँ हेलिकप्टरबाट झारेर पार्टी फुटाएको हो नि त्यतिखेर विगतको। एमाले माले भयो जुन वामदेव मात्रै होइन, वामदेव सिपी साहना सारा जानुभयो त्यहाँ होइन। राधाकृष्ण मैनाली सब जानुभयो। त माधव नेपाल डमी जस्तै थिए। तर त्यो अभियान सारा सञ्चालन गरेर पार्टीलाई एकताबद्ध त केपीओले गर्नुभयो नि, र हामी जस्ताको तस्तै भयो। त्यसैले विचार दृष्टिकोणका निम्ति उहाँहरू जहिले पनि स्खलितै हुनुहुन्थ्यो। तपाईँले भनेको माधवजीले सञ्चालन गरेको अहिलेको पार्टी तपाईँ त्यो कुनै देख्नुहुन्छ त्यस्तो कुनै? यो त उसले पहिले नै भन्नुहुन्थ्यो, हाम्रो प्रचण्डले के भन्नुहुन्थ्यो भने विदेशीले जोडाइदिएको कठपुतली सरकार भन्थ्यो नि त प्रचण्डले होइन। 5 दलीय गठबन्धन जुन छ नि, अब उहाँहरूको हातमा सम्पूर्ण राज्य संयन्त्रको तालचाबी गइसक्यो। तपाईँहरूको हातबाट यो केन्द्रको सरकार मात्रै गुमेन, प्रदेश सरकारहरू पनि सबै गुमिसके। अब उहाँहरू आगामी दिनमा काङ्ग्रेस, माधव कुमार नेपालजीको नेतृत्व गरे पार्टी, त्यसै गरी प्रचण्डजी अनि सहितको 5 गठबन्धन चुनावी तालमेल गरेर चुनाव लड्ने त्यो सोचमा हुनुहुन्छ। उहाँहरू त्यही अन्तर्गत कसरत गर्दैछ। तपाईँहरू अप्ठ्यारो पर्नुहुन्न त? अनि हामी सहज रूपमै लिन्छौँ यसलाई। किन लिन्छौँ भने एउटा पूर्व जान्छ, अर्को पश्चिम, एउटा उत्तर जान्छ, अर्को दक्षिण। तिनीहरू गठबन्धन गरेर गाँठो पर्छ भने फुस्किहाल्छ। त्यो फुस्किहाल्छ। किन फुस्किन्छ भने न नीति छ, न सिद्धान्त छ, न गन्तव्य छ, न दिशा छ, जाने ठाउँको ऊ छैन। अनि भोलि हामी के गर्नको लागि गठबन्धन गरेको भन्ने छैन। खालि केपी ओली र उहाँको पार्टीलाई विस्थापित गर्न बाहेक त केही छैन। उहाँहरूको उद्देश्य एउटाले मार्क्सवाद भन्छ, अर्कोले माओवाद भन्छ, एउटाले अब समाजवाद भन्छ, अर्कोले के भन्छ होइन। उनीहरूको उद्देश्य नीति गन्तव्य मिलेकै छैन।
भनेपछि त्यस्ताहरू जतिजना एकै ठाउँमा पोको परे पनि त्यो गुलियोमा कमिलाहरू चाहिँ नि एकछिन जम्मा हुन्छन्, गुलियो सकियो होइन। त्यसैले उहाँहरू पोको पर्न त पर्नुहुन्छ, केका लागि भन्दाखेरि त्यो लुटफसोट गर्न, केही नगर्न देशलाई लुट्न, जनताको हितमा केही नगर्न। तथापि जनमा सन्देश। अनि मैले तपाईँलाई एउटा कुरा निवेदन गर्न खोजेको, केशरजङ रायमाझीले पञ्चायतलाई समर्थन गरे, कम्युनिस्ट पार्टी त सकिएन नि। माधव नेपालले हामीलाई कसरी कमजोर बनाउनु, नीतिमा स्खलन हुँदाखेरि कस्तो हुँदो रहेछ भने उहाँले गएर अब ज्ञानेन्द्रलाई चाहिँ मोहर चढाउनु भयो, स्वराज्याभिषेक बनाउनु, अनि खुब चाकरी बजाउनु भयो। दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ सरकार, म समेत राखिबक्सोस् होइन, सभामुख राखिबक्सोस्, न्यायाधीश राखिबक्सोस्, अनि यो छानबिन गरेर गर्नुपर्छ भन्नु कुनै पार्टीमा फैसला थियो, विधि पद्धति मान्नुहुन्थ्यो। अनि पछि 3 दिन पनि अडिनु भएन, ज्ञानेन्द्र पनि अविश्वासिलो बन्नुभयो होइन। अनि बरु केशरजङले के भनेको थिए त्यतिखेर भने कम्युनिस्टहरूले त राजालाई मोहर चढाउँदैनन् भनेको थियो। दौरा सुरुवाल चिटिक्क परेर गएर उहाँले के गर्नुभयो, मोहर चढाउनु भयो। पार्टी के भयो, स्खलित भयो, विचारबाट स्खलित भयो, तेस्रो बन्यो। त्यति मात्रै होइन, केशरजङ भन्दा कमजोर हो माधव कुमार नेपाल, भनौँ कमजोर त्यो उहाँले आफूलाई फुर्ती वैचारिक हिसाबले स्खलित भएको। उहाँको विचारमा त उहाँको ज्यान धेरै चल्ने हो, सक्रिय मान्छे हो, मस्तिष्क उहाँको कमजोरै हो, मस्तिष्क कमजोर हो। उहाँको सृजनात्मकता उहाँको केही पाइएन। उहाँले बहुदलीय जनवादलाई नि स्वीकार नभएर नि मदन भण्डारी हुँदै बहुदलीय नयाँ जनवाद भन्नुहुन्थ्यो उहाँ र भरत मन्जीले होइन। अनि धेरै मान्छेले हात उठाए, यो भोट गन्दाखेरि गडबड भयो पहिलोचोटि, अनि धेरै मान्छेले हात उठायो भने जनताको बहुदलीय जनवाद भन्ने हात उठाउनु भएको मान्छे हो। विचारमै अवसरवादी मान्छेले अब साङ्गठनिक गतिविधि जेसुकै गरे पनि उहाँले चलाउन सक्नुहुन्न। र अहिले पनि उहाँहरू साम्यवाद हाम्रो लक्ष्य भन्नुहुन्न, जनताको बहुदलीय जनवादप्रति निष्ठा राख्नुहुन्न भनेपछि यस्तो मांसपेशीको जुन स्थूल भीमकाय आकार जति भए पनि त्यहाँ त स्केल्टन बन्नको लागि त हड्डी चाहियो नि। अन्ततोगत्वा माधवजी झलनाथजीहरूसँग एउटा कारणले, व्यक्तित्वको टक्रावको कारणले हुन सक्ला अलिकति भेद तपाईँहरू बीच दूरी बढ्यो। तर त्यहाँ जो रहेका कार्यकर्ताहरू त कतिपय लामो समय त्याग गरेका, काम गरेका छन्। कुनै समय एक पनि हुनसक्छ कि यो सधैँका लागि सकिएको के स्थिति? त्यो त के हो भने तपाईँले धेरै टाढा जानु परेन नि। धेरै साथीहरू 10 हुँदै भन्दै हामी एक ठाउँ उभिहाल्यौँ, अदालत जानुभयो, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने नाकाम काम गर्नुभयो होइन। अनि सशरीर अदालतमा शनाखत गर्न जानुभयो। ती सबै साथीहरूमध्ये जिनाइन जसको जनाधार छ ती साथीहरू तुरुन्तै फर्किनु भयो नि एमालेमा। कसरी फर्किन्छन् बताइदिनुहोस् त। तपाईँलाई म डाक्टर भीम रावल यहाँ पेश गरेँ है त। हस्, भीम रावल स्वयं तपाईँको पार्टी नेतृत्व पङ्क्तिसँग सन्तुष्ट हुने स्थिति छैन। त्यहाँ कतिपय मानिसहरू अहिले पनि हामीलाई खासै महत्त्व दिएन भन्ने दृष्टिकोण राख्छन्। भोलिका दिनमा यी मानिसले नेकपा एमालेमै रहिरहलान् कि के गर्लान् भन्ने एउटा प्रश्न छ। कसरी त्यो अरू प्रश्न गर्नुपर्ने कारण के हो भने विगतको पृष्ठभूमिको कारणले आफ्नो सरकार ढाल्ने होइन। अनि सरकार ढाल्ने मात्रै होइन, राष्ट्रपतिकै गएर चाहिँ नि तमासा देखाउने, अदालतमा जाने जस्ता कामहरू भए। इमान्दारी त देखिएन, पार्टी व्हिप उल्लङ्घन गर्ने काम हो, पार्टीको विश्वासको मतमा अनुपस्थित रहने जस्ता क्रियाकलाप जुन देखिए त्यसले गर्दा तपाईँले प्रशस्त आशंका गर्ने ठाउँ तपाईँले देख्नुभयो। तर त्यो त रियलाइजेसन गरेरै अब यता नेतृत्व तहबाट पनि समेट्ने कुरामा कहीँ मनोविज्ञान बुझ्ने कुरामा कमी कमजोरी रह्यो भन्ने उहाँहरूको गुनासो रह्यो। त्यसलाई समेटौँ भने 10 मुदे तयार भयो। त्यसको कार्यान्वयन एकपक्षीय रूपमा केपी ओलीले गर्नुभयो होइन, एकपक्षीय रूपमा गर्नुभयो। तर पनि चाहिए जति भने जस्तो त भएन नि भन्ने कुरा पनि कहीँ कतै रह्यो। त्यसैले डाक्टर भीम रावलको कुरा तपाईँले उठाउनु भयो। उहाँले जे गर्नुभयो पछिल्लो गतिविधि, महाधिवेशनले के भन्यो उहाँलाई भने अब तपाईँ केपीले भन्नु म निर्देश गर्छु, तपाईँ उपाध्यक्ष हुनुहोस्, म मान्दिनँ भन्नुभयो। उहाँको असहमतिको बावजुद पनि हाउसले भन्यो, सर्वसम्मत रूपमा उहाँलाई उपाध्यक्ष भन्यो। होइन म अध्यक्ष लड्छु, लड्नुहोस्। चुनाव भयो होइन। चुनाव हुँदा उहाँले 212-13 भोट कति ल्याउनु भयो होइन। त्यसपछि उहाँले म्यान्डेट मान्नु पर्यो। केपीले मनोनित केन्द्रीय सदस्य बनाउँछु नि भन्नुभयो, शपथ खानुहोस् भन्नुभयो, मान्नु भएन। उहाँको यो अलिकति विद्रोही स्वभाव पनि छ पहिलेदेखि नै जानेको। अब कसरी सम्बोधन गर्ने त बताउनुहोस्। अब स्वतः के छ भने पार्टी केन्द्रीय कमिटीले के निर्णय गर्यो भने हिजो केन्द्रीय कमिटीमा रहेका, केन्द्रीय सल्लाहकारमा रहेका सबै व्यक्तित्वहरू
केन्द्रीय सल्लाहकार समितिमा रहने भन्ने निर्णय गरेर भीमरावलाई विशेष निर्णय गर्दा त नमानेको महाधिवेशनमा अहिले उहाँका लागि विशेष केही निर्णय गर्नु त परेन नि। उहाँ त त्यो नीतिभित्रै केन्द्रीय सल्लाहकार हो, त्यस कारणले उहाँ सल्लाहकारको हैसियतले काम गर्नुहुन्छ, ठिकै छ। अनि पार्टीकै काम गर्छु भन्नुभयो र त्यस्तो परिस्थिति बन्यो भने ठिकै छ। उहाँ कहिले रियलाइज गर्नुहुन्छ त उहाँको कुरा हो। विद्रोहले मात्रै पार्टीभित्र विद्रोहले मात्रै चाहिँ नि समाधान हुँदैन। असन्तुष्टि जाहेर गर्न सकिन्छ तर पद्धतिभित्र सार्वजनिक गरेर। भीम रावलले कि आगामी प्रतिनिधि सभा चुनावमा उम्मेदवारै बन्न नसक्ने स्थिति त बन्ने होइन? अछाममा पार्टीले टिकटै नदिने स्थिति त छैन। यस्तो छ, के छ भने उहाँ तपाईँ सङ्गठन विभागको प्रमुख भएको नाताले म यो विषय तपाईँ 48 सालमा उहाँ संसदमा चुनाव लड्नुभयो, 1 वर्ष उहाँ कमिटीमा जानुभयो। हाम्रो त्यतिखेर के हो भने संसदमा चुनाव जिते पनि नजिते पनि हामी पूर्णकालिक हौँ। उहाँ पूर्णकालिक त हुनुभयो, उता हुनुभयो कमोडियातिर जागिरतिर होइन। उहाँको बिचमा यस्तो त छ। त अब हामी उहाँलाई जागिर भने के जागिर खान त्यो कानुनी सहायता के हो त्यो उहाँले जान्नुहुन्छ। अब त्यो अनुसार अब सुभाषजीहरूले मिलाइदिनु भएको, सुभाष नेमाङहरूले त्यो जागिर खान जानुभयो। अब निर्वाचन लडेको मान्छे जनताकै बिचमा हुनुपर्ने हो। मैले खालि दृष्टान्त के भने उहाँ बेला बखतमा अलिक डेभिएटेड हुने त छ उहाँको, तर त्यसो बावजुद पनि उहाँमा रहेको कतिपय राम्रा पक्षहरू छन्, अध्ययनशील हुनुहुन्छ, जुझारु हुनुहुन्छ। त्यस्ता सकारात्मक कुराहरूलाई बेकारमा अनावश्यक रूपमा उहाँले विद्रोह बोलेर आफूलाई किन कमजोर पार्नुभएको? अब हामी सल्लाह गरौँ न उहाँलाई चुनाव सल्लाह गर्ने गरौँ। तर सर्वसम्मत त ओलीजी हुनु भएन नि त। 212-13 नै जो त भोट पाउनुभयो राहुलजीले। त्यसै गरी केही भोट पर्दै परेन, असन्तुष्टि त रहेछ ओलीजीसँग मानिसको भन्ने अर्थ लाग्छ। होइन, तपाईँ के बुझ्नुहोस् भने केपी ओली भगवान चाहिँ होइन। केपी ओली केहीले त भगवानै हो भन्छन् नि। भगवान नहुने भएकोले भगवानले गल्ती गर्दैन। केपी ओली एकदम सजीव सक्रिय र नेपालको राजनीतिक नेताहरूमध्येको सर्वोत्कृष्ट नेता हो र युगको नेता हो र युग बाहक हो। त्यसैले केपी ओलीमा त असीम क्षमता छ। मानिसले त्यो सर्वोत्कृष्ट उप प्रश्न किन गर्छन् भने छँदाखाँदाको एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो विभाजित भयो, त्यसलाई रोक्न सक्नु भएन। 5 वर्ष नेपालको इतिहासमा पहिलो पटक 5 वर्षै सरकार चल्न सक्ने विक्रम सम्मत 2007 सालदेखि यो अहिलेको समयसम्म त्यो सम्भावना थियो। 3 वर्षमै उहाँको सरकार गिर्यो, अर्थात् थेगी खान सक्नु भएन। अनि भोलिका दिनमा कम्युनिस्टहरूको लागि अब परीक्षण भयो, सबै बुझ्यो, काङ्ग्रेस बुझ्यो, पञ्च बुझ्यो, कम्युनिस्ट पनि बुझ्यो भन्ने निष्कर्षमा नेपाली जनलाई पुर्याइदिनु भयो। अनि कसरी त्यो रूपमा तपाईँ बताउनु? 15 सालमा बिपी कोइरालाले 2/3 भन्दा पनि बढी ल्याउनु भएको हो। 17 महिना पनि टिकेन हो। अनि त्यही भनेको थिएँ बिपी कोइरालालाई। पछि के भने युग बाहक हो होइन, राष्ट्र नायक हो, युग नायक हो भन्न थाल्यो नि। त्यसैले केपी ओली उहाँको त नेपाली काङ्ग्रेसै थियो, यो त नेकपा माओवादी र नेकपा एमाले मिलाएको त थियो, छँदा खाँदाको होइन नि, बनाएको हो। केपी ओलीको अब स्वभावले, आँटिलो स्वभावले माओवादीका उपद्रव शैलीहरू छँदै थिए, प्रचण्डका अस्थिर चरित्र छँदै थियो। त्यसको बावजुद पनि आँटेर कम्युनिस्ट आन्दोलनलाई नि एकताबद्ध बनाउने। अब उहाँहरूको बाटो पनि सशस्त्र विद्रोहको बाटो सकियो, शान्तिपूर्ण प्रतिस्पर्धात्मक बाटोबाटै जाने, आवधिक निर्वाचनको बाटै जाने। बहुदलीय जनवाद मान्छु महाधिवेशन अहिले भर्खरै नगरौँ भनेर भने, सूर्य चिन्ह लिएर जान्छु भनेर मानिसकेपछि किन चाहिँ पूर्वाग्रह राख्ने भनेर त्यो केपीमा कसैले ठान्छ नि। केपीले त प्रतिशत साँचो ठान्छन् नि। तर झलनाथ र माधव नेपालले पार्टी चलाउँदा विपक्षी सोच राख्नेहरूलाई नेस्तनाबुद गर्थे। त केपीले 9 महाधिवेशनमा पार्टी अध्यक्ष हुने बित्तिकै बिना निर्वाचन पोलिट ब्युरो बनाउनु भयो, समेट्नु भयो, स्थायी कमिटी बनाउनु भयो। स्थायी कमिटीमा चुनाव भएको झलनाथ पाला, पोलिट ब्युरोमा म हुँदाखेरि म चुनाव लडेर भएको। तर केपीले यथेष्ट मात्रामा उहाँले सोध्दै नसोचेको माधव नेपाल पक्षका मान्छेहरूलाई, सोध्दै नसोचेका मान्छेलाई पोलिट ब्युरोदेखि लिएर विभिन्न जिम्मेवारी दिएर पार्टीले त समेटेर जानुभयो। प्रचण्डलाई पनि समान हैसियत दिएर लानुभयो। त्यसैले केपीमा जे हो त्यो कुराको व्याख्याभन्दा फरक ढङ्गले व्याख्या गरी उहाँको विचारमा स्पष्ट, सोचमा एकदमै, व्यवहारमा लचिलो, सिद्धान्तमा दृढ, त्यस्तो मान्छे हो उहाँ होइन। उहाँको व्यक्तित्व त्यो हो। तर चित्रण गर्दा व्यवहारमा चाहिँ नि
उहाँ असहिष्णु हो भन्ने ढङ्गले चित्रण गर्न कोसिस गरियो र समकालीन राजनीतिक व्यक्तित्वहरूमा यस्तो डाहा र आरिस आउने निम्न पुँजीवादी चरित्रले गर्दा प्रचण्ड माधव नेपालहरूलाई खप्न खानै भएन। अनि त्यो खप्न खाना नभएको कसरी देखियो भने धराधार त इन्जिनियरले बनाएको भनेर झलनाथले भनेको सुन्नुभयो नि। झलनाथमा फेरि वैचारिक विचलन कस्तो गम्भीर खालको हो भने 5औं महाधिवेशनमै उहाँले सोसल डेमोक्रेट प्रजातान्त्रिक समाजवादतर्फ जानुपर्छ भनेर आफैले ड्राफ्ट गर्नुभयो। यति घनघोर अवसरवादी हुनुभयो कि परमेश हमाल उहाँ र अब भीमरावलहरूले त्यो ड्राफ्ट गरे, रघुजी पन्तहरूले उनीहरू स्केप गरे हैन। त्यसमा भीमरावलको पनि योगदान थियो, पछि उहाँ त्यसमा जोडिनु भएन। तर रघुजी पन्तले मात्र पेश गरे 5औं महाधिवेशनमा प्रजातान्त्रिक समाजवादको कार्यक्रम। उहाँ चाहिँ पछि परिमार्जित नौलो जनवादमा गएर सिपीलाई नेता मान्नु हो भनेपछि उहाँमा कस्तो भने एकाडेमिक विश्लेषण गर्ने, अर्काले बनाइदिएको कुरालाई सम्पादन गर्ने हो। सङ्गठन पनि होइन, वैचारिक सृजनात्मकता पनि होइन झलनाथको। र माधव नेपालको त वैचारिक भन्दा पनि उहाँको शारीरिक अब सक्रियता असाध्यै राम्रो, तर विचार चाहिँ नि उहाँको सृजनात्मकता होइन। त्यसकारणले यी उहाँहरूको पार्टीमा नहुने कुराले नोक्सान त स्वाभाविकै हो, तपाईँले भनेको कुरा कम्बिनेसन मिल्थ्यो। तर डाहा आरएसले पार्टी फुटाउने काम र विधि पद्धति तोड्ने काम जहाँ उहाँहरूले गर्नुभयो र आन्दोलनमा गम्भीर आघात पुर्याउनु भयो, कार्यकर्ता व्यापक रूपमा उहाँहरूसँग असन्तुष्ट छन्। र यस कारणले नै नेकपा एमाले त्यस्तो पार्टी 2-2 महिनामा महाधिवेशन गर्यो होइन, 2 महिनाको अन्तरालमा। र महाधिवेशन पनि अरू कुनै पार्टीले आँट्न नसक्ने गरेर गरिदियो। 5 लाख मान्छे जम्मा गर्ने भने 15-20 लाख मान्छे जम्मा भयो। त्यसकारणले उहाँहरूले घाटा त पार्नु होला, तर उहाँहरूले पार्ने घाटा कार्यकर्ता यति सचेत भयो कि, समर्थकहरू यति सचेत भयो कि अब उहाँहरूलाई कुनै टेरपुच्छर नलागिकन नेकपा एमालेलाई जिताउन आतुर छन्। अनि जित्नुहुन्छ चाहिँ कसरी भन्न खोजे कि नेपाली सोसाइटीलाई कसरी मानिसले यसो राजनीति शास्त्रका पण्डितहरू के भन्छन् भने यो नेपाली समाज पावर ओरिएन्टेड छ, सत्तामा जो रहन्छ त्यसैले प्रयोग गर्छ, दुरुपयोग पनि गर्छ सत्ताको। फलत अप्ठ्यारो एक। दोस्रो, तपाईँहरू त विभाजित भएर जानुहुन्छ। धारे हात ओलीजीलाई धारे हात भोलि माधवजीले झलनाथजीले लाउनुहुन्छ, प्रचण्डजीले, अनि ओलीजीले पनि त्यही गर्नु होला। अनि त्यसको लाभ त काङ्ग्रेसलाई प्राप्त हुन्छ। मधेसी पनि विभाजित, मधेस केन्द्रित भनिने पनि विभाजित स्थितिमा छन्। तपाईँलाई कसरी त्यो सम्भव छ? तपाईँलाई म एउटा स्पष्ट पार्न अनुमति चाहन्छु। जस्तै 51 सालमा हामी सरकारमा आयौँ, किस्तामा कब्जियतको बिरामीले जस्तो उहाँहरूले किस्तामा चुनाव गराउनु भयो। मध्यावधि चुनाव गिरिजाले एकैपटक चुनाव भएन नि, किस्तामा चुनाव भयो। तर हामी लार्जेस्ट पार्टीको रूपमा आयौँ 51 साल। हामी सत्तामा थियौँ र थिएनौँ। काङ्ग्रेस बदनाम भइसकेको थियो, त्यसकारण तपाईँहरूलाई लाभ भयो भन्नुहोस् न। अथवा अस्ति पनि शेरबहादुर र प्रचण्डले चुनाव गराउनु भयो हो, हामी त सत्तामा थिएनौँ। केपी ओलीले 2/3 ल्याएको भन्नुहुन्छ नि, 2/3 ल्याएको बेला पनि उहाँ त सरकार सत्तामा त हुनुहुन्थेन। सत्ता कब्जा गर्ने र अन्तर्राष्ट्रिय गुरु वा मालिकलाई रिजाउनेहरू, जनताभन्दा बाहिरबाट चल्नेहरूलाई सत्ता प्रमुख कारण हो। सत्ता नहुँदा पनि हामी कहिले पनि चुनावबाट भागेका पनि छैनौँ र चुनावमा हामीले श्रेष्ठतै हासिल गरेका छौँ। तर ओलीजीलाई जुन लाभ प्राप्त भयो नि, उहाँले लिएको 2-3 महत्त्वपूर्ण रूपमा मानिस अहिले पनि लिन्छन्। एक, नाकाबन्दीको बेलामा उहाँले खेलेको राम्रो भूमिका, अहम भूमिका, त्यो नेपालीजनले सम्झने। चीनसँग उहाँले खोलेको व्यापारिक प्रयोजनका लागि जुन चीन व्यापार र पारावाहन जुन सम्झौता गर्नुभयो, त्यो एउटा महत्त्वपूर्ण कुरा। तर अहिले त त्यो स्थिति त छैन। उहाँमाथि पनि प्रश्न छ। उहाँको परीक्षण भयो, प्रधानमन्त्री चलाउनु भयो, तर प्रधानमन्त्री चलाउँदाखेरि कतिपय मानिसले भने यसलाई अन्यथा नटान्नुहोस्, भारतीय गुप्तचरको प्रमुखसँग मध्यरातमा उहाँको संवाद भयो। अनि कालापानी लिपुलेख लिम्पियाधुरा नक्सा त जारी भयो। तर अब झलनाथजी माधवजीहरू नै भन्नुहुन्छ ओलीजी त चाहनुहुन्थेन, हाम्रो दबाबमा मुस्किलले बल्ल बल्ल नक्सा जारी गर्नुभयो। त्यसकारण त्यो कार्यान्वयन त केही भएन, नक्सा जारी भयो। चीनसँगको बेल्ट रोड इनिसिएटिभको हस्तक्षेप सम्झौता भयो, तर कार्यान्वयन शून्य छ। अनि एमसीसीको सवालमा पनि डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड अपनाउनु भयो, यसो भन्छन् नि त। तपाईँको अलि सविस्तार प्रश्न भयो है। ठिक छ, पहिलो कुरा त उहाँहरूले चाहनु भएको भए लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रको नक्सा
प्रधानमन्त्री हुँदा झलनाथले निकाल्नु भएको हो र उच्चारणै पनि गर्नु भएन। माधव नेपाल 22 महिना प्रधानमन्त्री हुनुभयो, सिनको भाँच्नुभयो त्यो विषयमा हो। प्रचण्ड 2 चोटि प्रधानमन्त्री हुनुभयो, केही गर्नुभयो। बाबुरामले त नक्सै निकाल्नु हुन्न भन्नुभयो हो। 5 पटक शेरबहादुर प्रधानमन्त्री हुनुभयो, केही गर्नुभयो। त्यही केपी ओली चाहियो नि। त्यस कारण यस्ता फतोर कुतर्कहरूको पछाडि तपाईँ हामी लाग्दैनौँ होइन। उहाँहरूले चाहेको भए आफैले निकालेर हुन्थ्यो नि त, आफै हुनुहुन्थ्यो नि त पावरमा होइन, आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। यतिसम्म कि इन्डिया जाने मौका पनि पाउनु भएन झलनाथले त हो, राजकीय भ्रमण पनि पाउनु भयो। भनेपछि यस्ता अब कुतर्क गर्ने मान्छेहरूको अगाडि हामीले यसको बहस र जवाफ दिनु परेन। एक अर्को कुरा, नाकाबन्दीको सामना उहाँहरूले गर्नुहुन्थ्यो, धेरैचोटि भयो नि नाकाबन्दी। बरु अर्थ राखे, एउटा नाका खोलेको थियो, बरु अर्थ राखे मरिचमानले। तर यिनीहरू त सबै कम्फोर्टेबलवाला पऱ्यो नि सबै होइन। तपाईँले देख्नु हामी कम्फोर्टेबलै, भारतको लागि कम्फोर्टेबलै सरकार बनाउने भनेर उद्घोषै गरेका हुन् नि त। त्यो परमादेशबाट बनाइदेऊ भनेर उनीहरूले भनेकै थिए नि त। सेटिङ हामीले तोड्यौँ भनेको थियो नि सेटिङ। अब त्यस कारणले यस्ताहरूको तर्क केही भएन। नाकाबन्दीको सामना मात्रै होइन, हामी भूजडित राष्ट्रको रूपमा गयौँ र यो नेपाली जनताले कहिल्यै बिर्सँदैन। नाकाबन्दीको सामना गरेको राष्ट्रिय स्वाधीनताको त्यो नक्सा संविधान सभाले निकालेन। संविधान सभाबाट पनि त्यो नक्सा चाहिँ हाम्रो 4 हद कति हो भनेर निकालिएन। तर त्यो सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर केपी ओलीले भन्नुभयो सत्यमेव जयते कि सीममेव जयते भनेर सोध्छु भन्नुभयो। संसदका कुनै दलका बाँकी नरहिकन ताली लाए। त्यो राष्ट्रलाई युनिफाइड गर्ने क्षमता र सामर्थ्य राष्ट्रले पत्याएको नेता केपी ओली। मुठ्ठीभर 2-4 जना नेता आरिस गर्ने मात्रै हुन्, आफूले पाउँदा सिनको भाँचेनन्, मुलुकको हितमा काम गरेनन् भनेर मैले आरोप लगाएँ भन्ने बढी होला। तर त्यो नक्साको सम्बन्धमा भने बोल्नै पर्छ कि उनीहरूले त सिनको भाँचेनन्। मुलुकको स्वाधीनता स्वाभिमानलाई चाहिँ गिर खेल्नेहरूमाथि उनीहरू केही पनि बोल्न सकेन। आज बोलेका छन्, तपाईँ अहिले बोलेको देख्नुभएको छ सरकार जयसिंह धामीको। अनि त्यसपछि त्यहाँ मैले चाहिँ लिपुलेकमा बाटो खन्दैछु भनेर चाहिँ नरेन्द्र मोदीले भन्दाखेरि यिनीहरू चुइको बोलेका छन्। हामी नै बोल्यौँ नि, केपी ओलीले बोल्नुभयो प्रतिपक्षमा हुँदा पनि। अनि उनीहरूले कूटनीतिक नोटसम्म पठाउन सके, विरोध गर्न सके, राजदूतलाई बोलाउन सके। यत्रा चाहिँ नि गठबन्धन गरेका पञ्चगठबन्धन होइन, अनि पञ्चदलीय गठबन्धनले कहाँ गर्यो त यो कुरा? कहीँ आवाज उठाएको देख्नुहुन्छ तपाईँ? अनि राष्ट्रको लागि यिनीहरू गर्छन्, जनतालाई त प्रश्न भने बाधा दिए, डिस्टर्ब गरे, हुँडलो मचाए। त्यस कारण यिनीहरू त कामै लाग्दैनन्। केपी ओली टेस्टेड हो। टेस्टेड यसरी हो कि उसले समृद्धिको यात्रा सुरु गर्यो, राष्ट्रिय स्वाधीनताको लडाइँलाई माथि पुर्यायो, नेपाललाई भूजडित राष्ट्र बनायो, रेलको यात्राको चाहिँ नि सम्भावना देख्यो, जलयात्राको सम्भावना देख्यो, जनताका मूर्छित सुगौलीको सन्धिपछि मूर्छित भएका मुर्जाएका सपनाहरूलाई बिउजाइदियो। त्यसैले केपी ओली राष्ट्रको लागि अनिवार्य र अति आवश्यक नेतृत्व हो भनेर जनताले भनिरहेछ। त्यस कारणले तुलनै हुँदैन। मैले अलिक घमण्ड गरेको होइन, उहाँहरू र केपी ओलीको तुलनै हुँदैन। तपाईँले जुन विषय उठान गर्नुभयो नि, लिपुलेकको सवालमा मोदीजीको घोषणा, हामी सडक बनाउँदैछौँ उहाँले सार्वजनिक रूपमा भनिदिनु भयो। नेपाल सरकार चुँ पनि बोलेन र अहिले पनि पछिल्लो परराष्ट्रको वक्तव्य हेर्दा नेपाली जनतालाई कन्भिन्स गर्ने वक्तव्य मात्रै जारी गरेको छ। भारतीय सरकारवालालाई न पत्राचार गरेको छ, न कुनै केही छैन। त ठिक छ, सरकार त चाकडीमा छ, यो यसै बदनाम छ, मानिलिनुहोस् बदनाम हुन सक्छ, बदनाम छ। नेपाली जनले प्रश्न उठाउने भोलि दिन छँदैछ। प्रमुख प्रतिपक्ष के गरिरहेछ यस सवाल? ठिक, म अघि तपाईँले एउटा एमसिसी पनि जोड्नु, एमसिसीको म फेरि विषय उठान गर्छु, यसैमा जाउँ पहिले। अब प्रतिपक्षले भारत समक्ष र आम जनसमक्ष र सरकारलाई पनि भन्यो कि तिमी, अब हामीले त गर्ने कुरा भएन नि त। अहिले परमादेशबाटै भए पनि, जोडिएको भए पनि, कठपुतली भए पनि त्यही सरकार छ नि। त्यसैलाई दबाब दिनु पर्यो या भन्नु पर्यो, जनतालाई जगाउनु पर्यो। हामीले अस्ति स्वास्थ्य तथा जनसङ्ख्या विभागबाट हामीले कोभिडले जनता आहत छन् त्यो विषय उठायौँ। अब हामी लिम्पियादुरा लिपुलेकको सम्बन्धमा सरकारले जुन घुँडा टेकिरहेको छ त्यसलाई हामी सहँदैनौँ र सशक्त प्रतिपक्ष भएर मात्रै होइन, राष्ट्रवादी शक्तिको हैसियतले हामीले सरकारलाई यस्तो दबाब दिन्छौँ कि सरकारले जे नाकाम काम गरेको छ, मुलुकको अहितमा काम गरेको छ, सरकार अब यसरी चल्न सक्दैन।
त्यो दबाब कहाँ दिनुहुन्छ? सदन तपाईँहरूले चल्न दिनु भएको छैन, सडकमा जान सक्ने सदन त चलाउनै चाहेको छैन सरकारले, सम्वादै गर्दैन, वार्तै गर्दैन। सभामुखले नक्कली काम गरेर पार्टीले निकालेका मान्छेले लगेर सांसद बनाउने, सांसद। अब हजुरलाई अन्डरस्टिमेट गर्नु 10 भाइको कुरा गर्नुभयो, 14 भाइको, सरी होइन, 14 जनालाई हामीले निकालेका छौँ। त्यो निकालेको कुरा नेपालको दल सम्बन्धी ऐन 2073 मा प्रष्ट व्यवस्था के छ भने त्योभन्दा पहिला 73 भन्दा पहिला के थियो? पार्टीले कारबाही गर्यो, संसदीय दलले कारबाही गर्यो र सभामुखलाई दियो भने सभामुखले सर्वदलीय समिति बनाउने, त्यसले छानबिन गरेर निर्णय गर्ने भन्ने थियो। कारबाही नै भएन, सबै दल मिलेर माधव नेपाल लगाए 14 भाइको कुरा तपाईँले गरिरहनु भएको छ होइन। पहिला त्यो व्यवस्था थियो, सुभाषजीहरूले किन गरेन डबल स्ट्यान्डर्ड भन्छ नि, सुभाषजीको पाला त्यही थियो। त्यो त कारबाही नै नहुने, कार्यान्वयन नै नहुने कानुन किन बनाउने भनेर 2073 मा क्याबिनेटमा हामी पनि थियौँ। त्यो कानुन हामीले बनायौँ। त्यो कानुनको प्रष्ट व्यवस्था के हो भने कारबाही गर्ने ठिक कि बेठिक भनेर हेर्ने सभामुखको कुरा होइन, कारबाही गरेको प्रक्रिया पुरा छ कि छैन, संसदीय दलले कारबाही गरेको गरेन, पार्टी केन्द्रीय कमिटीले गरेको गरेन, माइन्डेड हेर्ने हो। त्यो सम्बन्धी माइन्डेड गऱ्यो भनेपछि उहाँले संसद चले संसदमा सुनाइदिने, नचले सूचना टाँस्ने हो। त्यो काम उहाँले कहाँ गर्नुभयो? सरिता गिरीकोमा 12 घण्टा 24 घण्टामै गर्नुभयो। टोपबहादुर रायमाझीहरूको उहाँले उहाँहरू कतिमा गर्नुभयो भन्दाखेरि 24 घण्टा 48 घण्टा नबित्दै गर्नुभयो। तर यो त 13 दिनसम्म पर्खनु भयो। ल 15 दिन त धेरै कठिन, उहाँले सूचना टाँस्नु परेन। अहिले पनि सूचना टाँस्नुहोस् भनेको हो, उहाँले टाँस्नु भएको छैन। अब गर्नु भएन अरे, अब गर्ने के त? अब सदन यतिकै बसी चलिरहन्छ। यो अब तपाईँले कानुन विपरीत काम गर्नुहुन्छ। कानुन विपरीत कामलाई हामी वैध भन्छौँ। उहाँले कानुन विपरीत काम गर्नुभयो, संविधान विपरीत काम गर्नु, त्यसलाई हामी भ्यालिड मान्दैनौँ। त यस्तो सदन, यस्तो संसद जीवित राखिराख्नुको के तुक छ त? तपाईँहरू चुनावमा जा किन भनिरहनु भएको छ? भनेकै छौँ त हामी, तयारै छौँ हामी। चुनाव कुन चुनाव? स्थानीय चुनावको चुनाव गराउने भन्दा स्थानीय तहको चुनाव प्राथमिकता कुनमा? उहाँहरू संविधानवादी अग्रगामी भन्नुहुन्छ नि उहाँहरू आफूलाई। उहाँ जस्तो पश्चगामी प्रतिगमनकारी चुनाव चाहिँ नै अग्रगमन होइन, जनतामा अनुमोदनमा खण्डित भयो। नेकपाको नाममा माओवादी र एमालेको नाममा आएको जनादेश खण्डित भएपछि त जानुपर्ने होइन ताजा जनादेशमा। अदालतले के गर्यो भने असंवैधानिक व्याख्या गर्यो। तर अदालत यो अधिकार छ, उसले गरेको व्याख्या पालन गर्नुपर्ने छ, पालना गऱ्यौँ हामीले। तर असंवैधानिक र संविधानको ट्र्याकभन्दा बाहिर गरेका भने त अदालतका न्यायाधीशहरूले साबिती बयान गरिसके। अब यसमा धेरै लफडा गर्नु परेन, भनिरहनै परेन। अब जहाँसम्म त्यो ताजा जनादेशमा गएको भए देशले यो 6 महिना हाम्रो खेर गयो, संसदीय चुनाव 6 महिना खेर गयो, निगममा अब आर्थिक सूचकहरू अत्यन्तै निराशाजनक छन्। शोधान्तर स्थिति त्यो अवस्था छ, भुक्तानी सन्तुलनको त्यो अवस्था छ, वैदेशिक मुद्रा सञ्चित लथालिङ्ग छ, रेमिट्यान्स त्यस्तै छ, विकासतर्फको पुँजीगत खर्च इतिहासमै सबभन्दा चाहिँ कम भइरहेको छ। यस्तो अवस्थामा र कार्यकर्तालाई बाँडेर खुवाउने चाहिँ नि गरिबी भएकालाई चाहिँ दिने भनेको कार्यकर्तालाई पैसा बाँड्ने, छानी 2-4 जनालाई बाहेक खास केही भएन, लुट्नको लागि मात्रै यो 6 महिना हाम्रो खेर गयो। 6 महिना खेर जाँदा विकास निर्माण ठप्प भयो र यसले यिनीहरू नाकाम हुन् नालायक हुन् भन्ने त भयो, तर मुलुकलाई अभिशाप भयो नि। त्यस कारणले यो चुनाव हुनु पर्थ्यो भन्ने पुष्टि भयो यसले। अब फेरि स्थानीय तहको चुनाव वैशाखमा भएन भने जेठ 5 गतेपछि जनप्रतिनिधि विहीन हुन्छ। त्यसैले अहिले पनि उहाँहरू बडा कब्जियतको बिरामी चाहिँ कहिलेकाहीँ गर्नुपर्छ कि क्या, ओडाको गर्ने कि पहिला अनि प्रमुख अर्कोचोटि गर्ने कि भन्दै किन उहाँहरू दुविधामा? किन सरकार किन दुविधामा छ? गठबन्धन कहिलेसम्म जान्छ? अब त्यो त लुट्नलाई, मिलेर खानलाई। अनि त्यो चुनाव गरिएन भने त्यहाँ नियुक्ति पनि चाहिँ नि अर्को ढङ्गले गर्ने होइन, कार्यकर्ता भर्ती गरेर लुटेर खाने बाहेक उहाँहरूको सपना छ संविधान मिचियोस् कि नमिचियोस्, उहाँहरूलाई त्यो त मतलब छैन। अनि अदालत आफ्नो छँदैछ, अदालतले व्याख्या गरिदिन्छ भन्ने सोच्नुभएको होला। हरेक कुरा त्यसरी चल्न सक्दैन। कहिलेकाहीँ के हुन्छ भने केपी ओलीको किन चल्न सक्दैन? अदालतले बनाइदियो त, प्रधानमन्त्री नै अदालतले बनाइदियो, तपाईँहरूले केही गर्न सक्नु भएन, लुरुक्क तपाईँहरू छोडेर हिँड्नुभयो। ठिक हो, अब यस्तो हो। अब हामी जबरजस्ती बस्न संविधान कानुन हामीले जो निर्माण गर्नु त्यो अनुसार संविधानको व्याख्या गर्ने अधिकार अदालतलाई दियौँ नि त। यस्तो अपरिपक्व
र विपरीत व्याख्या गर्छ अदालतले भन्ने कल्पना गरिएन यो संविधान बनाउनु। न्याय परिषद तपाईँ एउटा जिम्मेवार व्यक्ति, यत्रो लामो राजनीतिक अनुभव पनि छ, मन्त्री हुनुभयो दुई तिन पटक, अनि त्यो न्याय परिषद किन त्यस्तो बनाएको? संवैधानिक परिषदको संरचना किन यस्तो खालि पोलिटिकल हुँदा अब न्यायाधीशहरू पनि सारा राजनीतिक मानिसहरूको त्यो भागभण्डाको शिकार भयो, मानिसमा अविश्वास भयो। यो नयाँ तर्क होइन, त्यति बेला नै उठेको हो। न्यायाधीशहरूको पुनर्नियुक्ति नै गर्नुपर्छ भन्ने हो। तर काङ्ग्रेसले एउटा अडान लियो होइन, हाम्रो कार्यकारी प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हाम्रो अडान थियो। अब यो कम्प्रोमाइजमा यो संविधान बनाइयो, संविधान सभाले कम्प्रोमाइज गर्दाखेरि त्यो ठाउँमा आयौँ हामी। त्यसैले न्याय सम्बन्धी संविधानै उड जस्तो हो त्यसको अर्थ। तपाईँहरू जे चाहनुहुन्थ्यो त्यो भएन, काङ्ग्रेस जे चाहन्थ्यो त्यो भएन, माओवादी जे चाहन्थ्यो त्यो भएन। बेतुकको संविधान भयो त। सम्झौतामा सबैका कुरा भए, सबैका कुरा भएन। यस्तो कन्तबिजो यस्तो संविधान कसरी छ? त्यो त हो नि, यो त हो त। हामी नेकपा एमाले जे चाहथ्यौँ त्यो त भएन होइन। तर तुलनात्मक रूपमा के हो भने यो संविधान तुलनात्मक रूपमा ठिक हो, तर यसको कार्यान्वयनमा सही पात्र हुँदाखेरि त्यत्र कानुन 396वटा कानुन एकैचोटि बनाएर मौलिक हक सम्बन्धी काम पनि केपी ओली हुँदा भयो। यिनीहरू त एउटा कानुन 6 महिनामा ल्याएको देख्नुभयो अहिलेसम्म। आफूलाई चाहिँदा त के गर्यो भने हामीलाई विरोध गरे, अवरोध गरे भन्छ। के अवरोध गऱ्यौँ? हामीले हाम्रो कुरा राखिरहेछौँ होइन। तपाईँले भन्नुभयो शान्तपूर्वक राखेका छौँ, शालीनतापूर्वक राखेका छौँ, संसदीय मर्यादा अनुसार राखेका छौँ। तर त्यसलाई मिचेर मन्त्री उता कुनाबाट दुगुरेर गएर चाहिँ नि एकदम चाहिँ नि बजेट सुनाउँछ होइन। त्यो हेर्दा दृश्य हेर्दा कस्तो लाग्छ, कस्तो चिस लाग्दो छ, कस्तो दया उठ्ने खालको छ, कस्तो संसद र संसदीय मूल्य मान्यता विपरीत छ होइन। यस्तो काम गर्नेहरूले यो संविधान कानुन बचाइरहन्छन् र यिनीहरूले मुलुकलाई अगाडि बढाउँछन् भने त अब कसैले पनि कल्पना गर्दैन। यी 5 दललाई त जनताले कहिले पनि म्यान्डेट अब दिन्छन् भने कल्पनै गर्न सकिन्न। लोकप्रिय तपाईँहरू चाहिँ हुनुहुन्छ, यिनीहरूभन्दा हामी लोकप्रिय छौँ भन्ने तपाईँहरूलाई चाहिँ के कारणले लाग्यो? हामी यो त प्रकट भएन। हाम्रा कामले, हामीले बनाएका एयरपोर्टहरूले, हामीले बनाएका बाटोहरूले, हामीले खोलेका उत्तर दक्षिणका नाकाहरूले अनि अन्तर्राष्ट्रिय सम्बन्ध असंलग्न परराष्ट्र नीतिको आधारमा राष्ट्रिय हितलाई प्राथमिकता दिएर गरेको हाम्रो सम्बन्ध र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो सेङ नेपाल। अनि 5 वर्ष थेगी खान नसकेको कुरा नि मैले अघि भनिसकेँ, यसमा दोहोऱ्याउनु परेन। बिपी कोइरालालाई भने जस्तै हो कि। अनि एमसीसीको सवालमा तपाईँहरूको दोहोरो मापदण्ड? दोहोरो होइन, जस्तै प्रश्न पारिदिनु। म भन्नु अहिले ओलीजी प्रधानमन्त्री हुँदा एमसीसी तुरन्त पास गरौँ भन्ने प्रयास गरेकै हो उहाँले। अहिले तपाईँ बोल्नुहुन्न एमसीसीको के गर्ने ल बताइदिनुहोस्। गजबले म तपाईँलाई एउटा कुरा भन्छु, हामी कोशी सम्झौता मान्दैनौँ, गण्डक सम्झौता मान्दैनौँ। टनकपुरको त विरोधै गऱ्यौँ। एकीकृत महाकाली सन्धि बनाएर 2.9 हेक्टर जग्गा नेपालको हो भन्ने स्थापित गऱ्यौँ। इन्डियाले त लग्यो हो नि, गिरिजाले होइन सन्धि भन्नुभएकै हो नि होइन। सन्धि हो, तर अब त्यो हामी लडेर लिन नसक्ने भएपछि डिप्लोमेटिकल्ली एकीकृत महाकाली सन्धि जुन गरियो राष्ट्रघाती भन्ने छ कतिलाई। नेपालको हितमा नेपालको हितमा बढी भारतको हितमा नभएको भएर नै कार्यान्वयन भइरहेको छैन। तर महाकाली सन्धि त गर्नुभयो कि पर्नु त्यसको उद्गम स्थलकै बारेमा नखुटाइदिएकोले अहिले कालापानी बनाइदियो। त्यसको बारेमा म कुरा गरौँला। कुटियाङले पनि त्यहाँ पनि लेखेको छ। हाम्रो नेकपा एमालेको कार्यदलमा म थिएँ, महाकाली सन्धि अध्ययन कार्यदलमा। हामीले त्यहाँ लेखेका छौँ कुटियाङदी नै उद्गम स्थल हो, त्यो कुरा भनिनुपर्छ भन्यौँ हामीले। अब सन्धि गर्ने बेलामा केपीएलले गरेको जस्तो गरे, माधव नेपाल पार्टीको प्रमुख, हाम्रो समर्थन 2.9 हेक्टर जग्गा फिर्ता गर्न पाइयो भनेर होइन। र त्यसको उद्गमस्थल यो बनाउनुपर्छ भन्दा नमान्ने त शेरबहादुर हुन्, प्रकाश चन्द्र लोहनी हुन् होइन। अनि आज उनकै स्वर ठुला देख्नुहुन्छ तपाईँहरू। परराष्ट्र मन्त्री उनै थिए, पशुपति शमशेर जलस्रोत मन्त्री थिए। अब म त्यता पनि धेरै लामो जान्न, मैले यति मात्रै भन्न खोजेको राष्ट्रघाती सन्धि हो नि गण्डकी होइन, कोशी टनकपुर। तर ती सन्धि त गरे त विगत सरकारले, तपाईँ फाल्न सक्नुहुन्न। एमसीसी हामीले गरे हो र प्रचण्ड र शेरबहादुरले गरे हुन्। र त्यहाँ नचाहिने दफा राखिया छ होइन। संसदबाट पास गर्नुपर्ने दफा पनि चाहिँदैन। यस्ता सन्धि त यस्ता खालका सम्झौता त भइरहेकै छन्। अनि अर्को कुरा, अब नेपालको कानुन बाजियो भने अमेरिकी कानुन प्रिभिलेज हुनुपर्छ भन्ने जस्ता कुराहरू पनि राखियो। के गर्ने त? अब एमसीसीको क्लियर बोल्दिनुस् है। म क्लियर बोल्दैछु। केपी ओलीले के भन्नु भने हामी व्हिप जारी गर्दैनौँ। अविच्छिन्न उत्तराधिकार संस्था भएकोले पहिलाको सरकारले गरेको जुन
एमसिसी सम्झौता छ, संसदमा ल्याइदिएको छ, पास गरे नि गर्नुहोस्, फेल गरे नि गर्नुहोस् भनेर जारी नगर्ने प्रधानमन्त्रीले बोल्नुभयो त्यतिखेर केपी ओलीले। त्यसमा हाम्रो डबल स्ट्यान्डर्ड छ भने भन्ने एकदमै जहिले पनि डबल स्ट्यान्डर्ड भएका प्रचण्ड र माधव के अरे प्रचण्ड र शेरबहादुरले चिठी लेखे नि अमेरिकामा, हामी पास गर्छौँ भने लेखे अस्ति होइन, त्यसरी त लेखिएको होइन, अलिअलि अर्कै छ भनेर भन्न थाले। लेख्न त लेखे, संयुक्त रूपमा हामी पास गर्छौँ भनेर अमेरिकाले लेखे नि चिठी। त प्रधानमन्त्री शेरबहादुर र प्रचण्डले एमसिसी हामी पास गर्छौँ भनेर चिठी पठायो भन्ने जो आयो त्यो उपाध्यक्षले नै, एमसिसीको उपाध्यक्षले नै सार्वजनिक रूपमा भनिदिइसके। त त्यो कुरा सशक्त प्रमुख प्रतिपक्षले आवाज उठाएर त्यो चिठी सार्वजनिक गर भनेर किन भन्न नसक्या? भनेकै छौँ हामीले, त्यति मात्रै भने होइन। भनौँ यो सरकार कस्तो नालायक भने त्यो सन्धिमा भएका कुराले हाम्रो संविधान बाजिन्छ कि बाजिन्न भनेर अमेरिकालाई सोध्छ होइन। अनि जनार्दनले लेखेको चिठी पढ्नुभयो नि तपाईँले। अनि यो हाम्रो राष्ट्रिय अर्थमन्त्री जनार्दन शर्मा, अनि हामीले यस्तो कुरा लेख्दा हाम्रो संविधान अनुकूल हुन्छ कि हुन्न भनेर उता सोध्छ। भनेपछि यो सन्धि गर्ने बेलामा उहाँहरू के निद्रा, घोर निद्रामा हुनुहुन्थ्यो। अनि त्यही बेला नपढी गर्नुभएको उहाँहरूले, गरेको त उहाँहरूले हो नि, प्रचण्ड र शेरबहादुर सरकारले गरेको होइन। अनि अहिले सोध्दै हुनुहुन्छ र अमेरिकाले हाम्रो बारेको व्याख्या गरिदिन्छ। अमेरिका सार्वभौम मुलुक हो, हाम्रो मित्र राष्ट्र हो। नेपाल सार्वभौम मुलुक हो, हामी हरेक मित्र राष्ट्रहरूसँग शत्रुतापूर्ण सम्बन्ध राख्दैनौँ, कसैलाई पनि हामी शत्रु राष्ट्र घोषणा गर्दैनौँ। हाम्रो हित अनुकूल हुन्छ भने हामी सबैका सहयोग अनुदान लिन्छौँ, हाम्रो हित अनुकूल हुँदैन, राष्ट्रिय हित अनुकूल भने हामी धन्यवाद तपाईँको सौजन्यताका लागि अहिले हामी लिन सकेनौँ भन्छ। सामान्य मानिसले बुझ्ने गरेर बताइदिनुहोस् है त, एमसिसी यदि देउबा नेतृत्वको सरकारले सदनमा पेश गर्यो भने, भोटिङ हुने स्थिति आयो भने त्यो सामान्य बहुमतबाट अनुमोदन हुने वा नहुने टुङ्गो लाग्दछ। तपाईहरू के गर्नुहुन्छ यथास्थिति? हामीले केही गर्नै परेन यसमा। 165 जना उहाँहरूका दलबल छन्, अवैध व्यक्ति समेत सांसद बनाएर राखेकै छ होइन। उहाँहरूको दलबलले जे गर्छ हामीले त त्यहाँ भाग लिनै परेन। अनि किन हामी टाउको देखाउँछौँ त्यहाँ? तपाईँहरू भोट हाल्नुहुन्न? किन हाल्ने हामीले? उहाँहरूको 165 त दलबल एकदम अब परमादेशले बनाइदिएका चाहिँ नि बुखेचाहरू सहित जोडेर त्यहाँ भएकै छ त, हामीले किन त्यहाँ हात हाल्नु पऱ्यो? त्यो यो पार्टीको आधिकारिकै धारणा हो, नेकपा एमाले। बहुत हामी त पहिलो कुरा त संसदमा हामीले भोट हाल्ने स्थिति, एमसिसीको सवालमा नेकपा एमाले भोट हाल्दैन अब अहिलेको स्थिति। अहिले हामीले हाल्नु पर्ने अवस्था छैन। किन छैन भने एक हामी ओइलमा छौँ, ओइलबाट हामीलाई फर्काएकै छैन, सभामुखले फर्काउन चाहनु भएको छैन। सभामुख भन्ने कि प्रचण्डमुख भन्ने मैले त भन्ने गरेकै छु, किनभने मलाई संविधान कानुनभन्दा पनि प्रचण्डको आदेश मैले पालना गर्नुपर्छ भन्नुभएको छ उहाँले। संविधान सभामुखको सवालमा म उठान गर्छु, यही एमसिसीको बताइदिनुहोस्। त्यसो हुँदा त्यो ओइलमा हामी छौँ, ओइलबाट हामीलाई फर्काउने गरी उहाँहरूले कि 14 जनालाई कारवाही गर्नु पऱ्यो, सूचना टाँस्नु पऱ्यो कि सभामुख त्यहाँ हुनुभयो होइन। अनि हामी त ओइलमै छौँ नि। अनि त्यस कारण हाम्रो कामै हामीले उठाएको कुराको चाहिँ सम्बोधनै नभइसकेपछि अनि हामी मतदानमा भाग लिन्छौँ? सोचै छ नि, त प्रश्न छ। एमसिसी चाहिँ कस्तो खालको सम्झौता हो? यो राष्ट्रघाती हो कि मुलुकलाई आवश्यकै छ कि? अब काङ्ग्रेस भन्छ, म तपाईँलाई वाक्यमा एउटा वाक्य मात्रै भन्छु, हामी वैदेशिक अनुदान हामी लिन्छौँ। अनुदान जुनसुकै देशको पनि लिन्छौँ, सबैको लिन्छौँ हामी, किनभने हाम्रो कोही शत्रु राष्ट्र छैन, सबै राष्ट्र हाम्रो मित्र हुन्। र त्यसमा पनि हाम्रो प्राथमिकता चीन, भारत लगायतका देशहरूसँगको हाम्रो सम्बन्ध समदूरीमै हुन्छ, सन्तुलनमै हुन्छ। यहाँ कुन पार्टीले जित्यो भन्नेसँग कुनै मतलब हुँदैन। हामी असंलग्नताका साथै दुवैलाई समदूरीका साथ अगाडि बढ्छौँ। र युरोप, अमेरिका जस्ता देशहरूसँग हामीले बेला बेलामा सहयोग लिएकै छौँ। अमेरिकाले दिएको भ्याक्सिन लगाइरहेकै छौँ होइन। अनि अमेरिकाले दिएको अनुदान हामीले लिनु भन्नु त्यसमा तुक छैन। हामीले राखेका शर्त पो बेठिक भयो, अमेरिकाले राखेको शर्त पो बेठिक भयो। अनुदान लिने तर त्यो यथास्थितिमै चाहिँ लिनु हुँदैन भन्ने कुरा। त्यहाँ भएका शर्तहरूको सम्बन्धमा जनताको यत्रो जिज्ञासा गुनासो जब गम्भीरतापूर्वक उठाएको छ, अमेरिकाले पनि बुझ्नु पऱ्यो नि त्यो कुरा। नेपालमा उसले जबरजस्त अनुदान दिएर जनतालाई चिडाउने होइन। अमेरिकाले के बुझ्नु पऱ्यो भने जनताको चासो र सरोकारलाई उसले सम्बोधन गर्ने ठाउँ राख्नु पऱ्यो। यही रूपमा ग्रहण गरेर खतरा एमाले चाहिँ मोल्दैन, जनताको आक्रमणको तारो हुँदैन होइन। किन आवश्यकै छैन त्यसमा। खतरा मोल्नुपर्छ भन्ने पनि केही छन् भन्छन् र। खतरा मोल्न पर्ने अवस्था
त एमाले तयारै छ नि, मोलेकै छ त। नाकाबन्दीको सामना गर्यो, उत्तरबाट चाहिँ नि नाका खोल्ने काम गर्यो, खतरा मोलेको होइन। सरकार जान्छ भने त थाहा छँदै थियो नि त, केपीले उहीँ भन्नुभएको थियो, साइन गरेँ मेरो सरकार जान्छ। कसले ल्यायो अविश्वास प्रस्ताव? प्रचण्डले, होइन? उत्तरी नाका खोल्न जान्छ भन्ने उहाँले थियो हो, मैले साइन गरेँ, हेर केपी तेरो सरकार जान्छ भन्ने हाँसेरै भने मैले भन्नुहुन्थ्यो कि उहाँले। अब प्रचण्डले भोलिपल्ट अविश्वास प्रस्ताव ल्याइहाले, होइन? त्यो त क्लियर छ। त्यसैले को कहाँबाट सञ्चालित छन्? अक्टोपस पोलिसी छ इन्डियाको, र यो सिस्टमले नै को कहाँबाट सञ्चालित हुने अनि सबभन्दा ठुलो मान्छे भएर यो देशको हिँडिरहने अनि जनताबाट पनि भोट प्राप्त हुने, देशको शासक प्रशासक हुने, अनि यो त समग्रमा यो सिस्टमै दोषी असफल होइन भने यस्तो नालायक अयोग्य देशघाती मानिसहरूले कब्जा जमाउने। तपाईँको हातमा छोरा पर्यो, तपाईँले आलु काट्नुहुन्छ, तपाईँ सज्जन मान्छे हो, आलु काट्नुहुन्छ, काउली काट्नुहुन्छ, तरकारी बनाउनुहुन्छ, परिकार बनाउनुहुन्छ। अर्को कुनै मूर्ख मान्छे पर्यो भने तपाईँलाई छोरा दोष, छोरालाई दोष दिने हो र? चलाउने तरिका हो क्या त्यो सिस्टम। त तुलनात्मक रूपमा अहिलेसम्मका सिस्टममा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र नै उत्तम हो भनेर हामीले चोइस गऱ्यौँ। तर चलाउने दुष्ट परे तपाईँको आशय? चलाउनेहरूमा नियत खराब हो। सभामुखको सवालको कुरा गरौँ है। त अग्निप्रसाद सापकोटाजी अहिले सभामुख हुनुहुन्छ नि, तपाईँहरूको वेलमा छ कि तपाईँहरूका मुद्दा, तपाईँका विषयलाई सम्बोधन भएको छैन। सभामुख भन्दा नि प्रचण्डमुखी उहाँ भन्नुभयो तपाईँले। उहाँले त्यो कार्यान्वयन नगरेसम्म उहाँको नेतृत्व तपाईँहरू स्वीकार्नुहुन्न या के गर्ने त? अब बताउनुहोस् त। सदन चल्न प्राविधिक रूपमा सभामुख उहाँ नै हो, होइन? उहाँले राजीनामा नदिन्जेलसम्म हो, अर्को सभामुख नबनिन्जेलसम्म हामी संसदीय व्यवस्थालाई मानेका छौँ। हामीले ल्याएको व्यवस्था हो, यो कसैले ल्याइदिएको होइन, संविधान हामीले ल्याएको, लडेर ल्याएको हुन्छ। हामीले लडेर हामीले बनाएको संविधान हो, कसैको बक्सेसले बनेको होइन, हामीले बनाएको संविधान हो। त्यस कारण संविधानको संरक्षण गर्न र यसका केही कमजोरी छन् भने हटाएर समृद्ध बनाउने हाम्रो दायित्व। त्यस कारणले संविधान यसमा त्यही छोराको कुरा हुन्छ। त्यहाँबाट तपाईँहरू पछि हट्ने सम्भावना छ नि? 14 जनालाई जो कारबाहीको तपाईँहरूले सिफारिस गर्नुभयो त्यो वेलबाट सिफारिस होइन, कारबाही गऱ्यौँ, कारबाही गरेर त्यो उहाँले सूचना सुनाउनु पर्यो। आजसम्म सुनाउनु भएको छैन, 15 दिनभित्र सुनाउनु पर्ने, आजसम्म सुनाउनु भएको छैन। त्यो सुनाउनु पर्यो उहाँले। नगरे हाम्रो काम, हामीले हाम्रो विरोध जारी छ। अनि यस्तो सदनको के तुक हुन्छ? अर्थै छैन, तलब भत्ता सुविधा सारा अर्थै छैन। त्यो जनतालाई भार मात्रै हो। अनि हाम्रो 6 महिना खेर गयो। अनि चुनावको सवाल, अब स्थानीय तहको चुनाव गर्ने भनेछ, त्यहाँबाट फेरि अर्को थप तयारी गर्दा त 1.5 वर्ष यसै जाने भयो, यत्तिकै जाने भयो। यो हामीले राखेको अडान ठिक थियो भने जनतालाई पर्दै गएको छ, किनभने यसले एउटा सिनको भाँजा छैन। अनि सरकार छ कि छैन? छ भने नकाम काम गर्नलाई छ, देश रित्याउनलाई छ, अनि राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्नमा छ, विकासलाई अवरोध गर्नेमा छ, विकास आयोजनाहरू काट्नमा छ, होइन? जनदमनमा कुशासनमा छ, होइन? झिल्के 2-4 जनाले चाहिँदो तारे तिलके कुरा गरेर भएन। बर्मलुट अब यता धर्मशालाको कुरा गर्छ, उता गएर चाहिँ फेरि लुम्बिनीमा सूरज वैद्यलाई चाहिँ सम्झौता गर्छ त्यही जोकर, होइन? यस्ता जोकरहरू चाहिँ देखिने लीला चाहिँ भइरहन्छ यो बिचमा, तर यसले केही गर्दैन। जोकर भनेको पर्यटन मन्त्री आले, यस्ताहरू हुन्छन्। अब कुनै नाम लिनु पर्यो, मैले बेकार जोकरहरूको नाम लिएर योग्यता घटाउनु छैन। तपाईँको पार्टीको चुनाव, तपाईँको पार्टीबाट हिजो चुनाव जितेको व्यक्ति किन उम्मेदवार दिया त? उम्मेदवार होइन, माधव नेपाललाई नि पार्टीबाट जित्या हो, माधव नेपालले नि। अब त्यो अरूको त कुरै छोड्नु न, हुँदो रहेछ यस्तो अनुभव देख्यौँ हामीले, बेहोर्दै जाने कुरा हो, होइन? तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि भएको नाताले यतिखेर फेरि देश अर्को तनावमा प्रवेश गरेको छ। कोभिड-19ले विभिन्न रूपहरू, अनेकौँ रूपहरू धारण गर्दैछ। मानिसहरू त्राइमामको अवस्थामा छन्, बेरोजगार फेरि बढ्न थालेको छ, व्यापार व्यवसाय सब चौपट भएको छ कि। तर यो खोप दिने सवाल उपर, जो सरकारी क्रियाशीलता र मानिसलाई सचेत सुसूचित गराउने सवाल उपर सरकारको भूमिका सुन्ने जस्तो देखियो। के सोचिरहनु भएको छ तपाईँहरू? ठिक कुरा गर्नु। हिजो मात्रै शिक्षा स्वास्थ्य समितिमा हामी छलफलमा थियौँ। 24 लाख खोप खोइ भनेको त्यसको रेकर्डै पाइएन भन्छन् सचिव, राज्य मन्त्री। कहाँ गयो त यो? अब यो त हामीले देखेको के भने ठाउँ ठाउँमा काङ्ग्रेस र अरू पञ्चमाङ्गी तत्त्वका तथाकथित कार्यकर्ताले घर घरमै खोप लगाए भन्थे, होइन? खोप त यो जनताको अधिकार हो, जनताको ढुकुटी, जनता राजस्वबाट आएको ढुकुटीबाट किनेको। यो यसो गर्न हुन्न भन्थ्यौँ हामी। आज 24 लाख खोप खोइ भनेर उठेको कुराको प्रश्नको जवाफ दिन नसकेको हुनाले दुरुपयोग भयो।
यो भयो भने यसबाटै पुष्टि हुन्छ। एक दोस्रो कुरा अब सरकारले दैनिक 5 लाख खोप दिन्छु भन्थ्यो नि, 1 लाख 1.5 लाख पनि दिन सकेन र 1.5 करोड खोपको सिरिन्ज पाइएन भन्छ। नयाँ केपी ओली सरकारले जहाँ जहाँबाट खोप ल्याइदियो त्यहाँ बाहेक अन्त थप ठाउँबाट खोप ल्याएको त देख्नु भएन तपाईँ। भनेपछि यो पनि जनताको जीवधनको र यस्तो अन्तर्राष्ट्रिय अलार्मिङ अवस्थाको पेन्डामिकको बेलामा पनि सरकार रमाइलो गरेर बसिरहेछ। अब के गर्ने बताउनुहोस् त। यो त एउटा बुस्टर डोजका लागि मानिसहरूको मारामार छ। एकातिर बुस्टर डोज भन्ने, अर्कोतिर एउटा खोप पनि नपाउने सङ्ख्या कति छ? 5 वर्षदेखि 18 वर्षसम्मका लागि पनि खोप बनिसकेको छ। त्यो ल्याउनु परेन? बच्चाहरू हाम्रो भविष्य त ती हुन् नि। वृद्ध ज्येष्ठ नागरिकहरू सम्मान हुनु, उनीहरू इतिहासै खाने हुन्, तर भविष्य त बच्चाको हो नि। ज्येष्ठ नागरिक भत्ता कुरा गर्छौँ हामी, बच्चाको लागि के गर्ने भने भन्दैन। भविष्य त यहाँ छ। त्यसैले बच्चाको खोप ल्याउने काममा सरकार अहिले कानमा तेल हालेर बसेको छ। पढाइ लथालिङ्ग भएको छ। अब हाम्रो चाहिँ नि अब यो जनशक्ति शिक्षा दीक्षामा समेत कमजोर बन्दै जानेछ। 10औं वर्षपछि यसको असर पर्नेछ। त्यो कुरातिर सरकारले गम्भीरतापूर्वक ध्यान दिनु पर्यो। एक दोस्रो कुरा, होल्डिङ सेन्टरहरू बाहिरबाट आउने छन्, तिनीहरूलाई चाहिँ होल्डिङ सेन्टरमा राखेर ट्रेसिङ, टेस्टिङ र ट्रिटमेन्टको काम गर्नु पर्यो। ट्रेसिङको काम स्थानीय तहले नै गर्न सक्छ। स्थानीय तहलाई आज खै अनुदान, हिजो ठाउँ ठाउँमा मान्छेलाई निःशुल्क खाना खुवायो सरकारले। त्यत्रो काम गर्यो। अमेरिकाले खुवाएको थियो, विदेशीहरूले खुवाएका थिए। कृषि क्षेत्र सङ्गठित जागरुक संस्थाहरूलाई क्रियाशील बनाउने काम त्यो हिजो केपी ओली सरकारले यो लकडाउन गर्यो भने जानिएकै थिएन, बुझिएकै थिएन, उपचारै थिएन, भ्याक्सिनै थिएन, मास्क लगाइदियो टाढा बस्दियो भन्नुभएकै थिएन। आज पनि ओमिक्रोन जो नयाँ भेरिएन्ट आएको छ यसले यति ठुलो क्षमता राख्यो कि अब डेल्टाभन्दा पनि गुना यसले चाहिँ सङ्क्रमण गर्ने क्षमता राख्यो। त्यस कारणले अब भिडभाड जम्मा नगर्नका लागि पहिले नै भन्नु पर्थ्यो नि सरकारले के छ यसको एसेसमेन्ट गर्नु पऱ्यो, प्रक्षेपण गर्नु पऱ्यो, त्यो आधारमा आफ्नो तयारी गर्नु पऱ्यो, अस्पतालहरूको व्यवस्थापन गर्नु पऱ्यो, अथवा ती स्थानीय तहलाई साधन स्रोत दिनु पऱ्यो कि ट्रेसिङ गरेर भाइ नयाँ मान्छे को आएको छ भनेर ट्रेसिङ गरेर अनि टेस्टिङको जिम्मा प्रदेशलाई दिनु पऱ्यो र ट्रिटमेन्टको जिम्मा सङ्क्रामक रोग ऐनअनुसार र केन्द्र सरकारले त्यसको सञ्चालन गर्नु पऱ्यो। आवश्यक पर्छ भने हेल्थ इमर्जेन्सी लागू गर्नु परेन, वान डोर सिस्टम गर्नु पऱ्यो। त्यसो गर्नका लागि सरकारको नेतृत्वमा निजी सहकारी सबै ती उपचारका लागि खटिने स्वास्थ्य कर्मीहरू संस्थाहरूलाई एकीकृत ढङ्गले चलाउनु पऱ्यो नि। आज एमसिसीले हिजो कोर्डिनेसन गर्थ्यो त्यो पनि छैन। भ्याक्सिन कसरी ल्याउने हो त्यो पनि छैन। अब निडलहरू पाइएन भने त्यतिकै अलपत्र छ। अनि एकातिर बुस्टर डोजको कुरा गर्छ, पहिलो डोज नपाएको त्यत्रो जनसङ्ख्या छ होइन। अनि यो क्षमता बढाउनु परेन। पिसिआर टेस्ट हुँदैन थियो 85 ठाउँमा सरकारले केपी ओली सरकारले बनायो, 86 ठाउँ बनाएको छैन अहिलेसम्म, बनाएकै छैन। 6 महिना के गरेर गयो? सुतेर गयो, जनतालाई ठगेर गयो। सरकारको अयोग्यता र असफलता त तपाईँहरू झन् खुसी हुनुपर्ने त किन होइन नि, जनताको जीवनको खेलबाड भयो नि। अनि तपाईँहरूले दबाब खै सिर्जना दियौँ हामीले। तपाईँ देख्नुभयो भने डेलिगेसनै गयौँ, हामीले समिति बैठक राख्यौँ, हिजो निर्देश गऱ्यौँ। विभिन्न ठाउँमा हामीले काम गरिरहेका छौँ र जनतामा अवेरनेसको काम पनि गरिरहेछौँ। हाम्रो पार्टी कार्यकर्ता सञ्चालन पनि गरेका छौँ। अहिले पहिलो काम एक त भिडभाड जम्मा नगर्ने, कार्यकर्ताले एक जनताले जहाँ दुःखमा परेको छ त्यो साथ दियो भने हामीले केन्द्रीय निर्देशनै जारी गरिसकेका छौँ। अब त्यसको कार्यान्वयनको अनुगमन गर्छौँ र सरकारलाई तत्त सरकारहरूलाई हामी दबाब दिन्छौँ। हामी तपाईँहरूको नि यो जो क्रियाशील सदस्य छ नि, तपाईँ पार्टीको सङ्गठन विभाग प्रमुख भएको हुनाले यो कति छ बताइदिनुहोस् त। 8,73,543। 8,73,543। यो जुन सङ्ख्याको यो क्रियाशील सदस्यता वितरण काङ्ग्रेस पनि त्यस्तै हाराहारीकै तपाईँहरूकै हाराहारीको बताउँछ। यत्रो ठुलो सङ्ख्यामा जो मानिसहरू राजनीतिमा क्रियाशील छन् यसले अर्को खाले समस्या त सिर्जना गरिरहेको छैन। ठुलो बेरोजगारको सङ्ख्या त बढाइरहेको छैन। रचनात्मक हुने राजनीतिकै माध्यमबाट अर्को पड्को मार्ने, त्यसले अरू समस्या त सिर्जना गर्दैन देशमा। तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु गुणस्तरीय। अब हामी के हो भने हिजो राजनीतिक व्यवस्थाका लागि लड्न सङ्ख्या थियो, पार्टी सदस्य सङ्ख्या, पार्टी त्यस दिशामा थियो। अब हाम्रो राजनीतिक कार्यदिशा के हो भने समाजवादको आधार तयार गर्ने हो, त्यसमा उत्पादकत्व वृद्धि गर्ने हो, राष्ट्रिय पुँजी निर्माण गर्ने हो, दलाल पुँजीलाई विस्थापन गर्ने हो र स्वरोजगार सिर्जना गर्ने
व्यक्तित्व पनि हाम्रो पार्टीमा चाहियो। अनि त्यसको निम्ति देश निर्माण गर्ने प्राविधिक सिप क्षमताका मान्छे पनि हाम्रो पार्टीमा चाहियो। अनि महिला चाहियो। अनि त्यस विभिन्न सेक्टरल रूपमा बहिष्करणमा परेका सम्पूर्ण समुदाय, वर्ग, लिङ्ग, जाति पनि हाम्रो पार्टीमा चाहियो। त्यस कारणले पार्टी अब निर्माणको यात्रामा छ। हिजो चाहिँ नि एउटा एक प्रकारले ध्वंस भनौँ न, व्यवस्था फाल्ने कुरा थियो। अब हामी निर्माणको यात्रामा छौँ भने निर्माण कर्मीहरू चाहिए, सिप क्षमता, कलाकर्मी चाहियो, साहित्यकर्मी चाहियो, अनि इन्जिनियर चाहियो, स्वास्थ्यकर्मी चाहियो। अब यी सबै क्षमता भएका मान्छे चाहियो। रिटायर भइसकेका मान्छे हुन्छन्, अब सरकारी जागिरमा भएका रिटायर भएका मान्छे, अलि स्वच्छ चरित्रका मान्छेहरू, ती समेत अब यो पार्टी निर्माणको काममा उनीहरू हुनु पर्यो। त्यस कारणले अब उनीहरू कानुन विपरीत ढङ्गले पार्टी सदस्य छन् भने तिनीहरू हुनु भएन, हामी छानबिन पनि गर्छौँ। जुन कानुनले वर्जित गरेको छ त्यो ठाउँमा त पार्टी सदस्य बनाउनु भएन। त्यसपछि जहाँ नेपाली त्यहाँ नेकपा एमाले भनेका छौँ हामी। सरकारी वेतनधारी पनि तपाईँहरूका पार्टीमा सदस्य छन् नि, के गर्ने तिनलाई? त्यो प्रश्न उठिरहेछ। सरकारी तलब भत्ता खाने, फेरि राजनीतिमा लाग्ने भनेर। अब अदालतले तिनीहरूलाई नरोक देऊ भन्छ, कहिले कानुनले रोक भन्छ। त्यस कारणले यो अदालतको त्यसको टुङ्गो लगाएपछि हामी त्यो कारण अन्तिम आदेशको अन्तिम हामी मान्छौँ। त्यसलाई एकदम पहिलो पालना गर्ने सफेद पार्टी नेकपा एमाले नै हुन्छ, ढुक्क हुन सक्छ। तपाईँसँग म अरू विषय पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। धन्यवाद। तपाईँसँग यदि खुलेर कुरा गर्ने मौका दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगराज अधिकारी, नेकपा एमालेका सङ्गठन विभाग प्रमुख तथा स्थायी समिति सदस्य, पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य। समसामयिक विषय केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।